सरकार सञ्चालक राजनीतिक दलहरू र समस्त व्यवस्था तथा राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश तथा वितृष्णा बढ्दै जाने र विकल्पको खोजी गर्ने अवस्था पैदा हुन थालेको छ। उक्त कुराहरूमाथि दृष्टि दिँदा आज एकातिर क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ, परन्तु अर्कोतिर आत्मगत परिस्थिति भने कमजोर नै रहेको छ। तर यो पनि अस्थायी कुरा हो। परिस्थितिले कोल्टे फेर्दै जानेछ। आज क्रान्तिकारी कम्युनिस्ट आन्दोलन कमजोर अवस्थामा भए पनि भोलि बलियो हुनेछ। यो कुरा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासले पनि प्रमाणित गरेको छ। माओले भन्नुभएको थियो, साम्राज्यवाद र सबै खाले प्रतिक्रियावादीहरू कागजी बाघ हुन्। माओका दृष्टिमा यद्यपि दृश्य रूपमा, तात्कालिक र राजनीतिक रूपमा ती साँच्चैका बाघ हुन्।